यौनहिंसा घटनाको छानबिन गर्न सभामुखको निर्देशन। यौनहिंसा विरुद्ध बालुवाटारमा प्रदर्शन। नेपाल मान्छे बेच्ने माल सामान किन्ने देश भयो गगन थापा। काठमाडौँ महानगर 29,582 मतसहित बालेनको अग्रता कायमै। दुल्लुका मेयरको पहिलो निर्णय, गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा। रौतहटमा मतपेटीका लुटपाटमा संलग्न एकजना पक्राउ। वडा नम्बर 25 र 27 मा झन अग्रता बढाउँदै स्थापित बालेन तेस्रो। यौनहिंसाका पीडकलाई अनुसन्धानको दायरामा ल्याउन सांसद थापाको माग। मतपेटीका लुटेर भाग्ने मध्ये एकजना पक्राउ। ब्युटी प्यान्जेट बलात्कार घटना, पीडित युवतीको घरमा पुग्यो प्रहरी काउन्सिलिङ गर्दै। एसियन कप छनौटका लागि फुटबल टोली घोषणा। किरणसँगै 4 खेलाडी बाहिर। फुटबल प्रशिक्षक अल्मु ताइरीलाई हटाउन छानबिन समितिको सिफारिस। स्थानीय तह निर्वाचन, काङ्ग्रेसले तोड्यो एमालेको रेकर्ड। भरतपुर महानगरमा 59,725 मतगणना हुँदा रेडु 3,205 मतान्तरले अगाडि। शिक्षक तथा कर्मचारीको पोसाक परिवर्तन। अवताप आलमको छोरा राजिक बने राजपुर नगरपालिकाको नगर प्रमुख। एलन मस्कमाथि यौन उत्पीडनको आरोप। विमान परिचालिकालाई रोटिक मसाज गरिदिन दबाव, चुप राख्न 3 करोड। बलिउडका 4 चर्चित अभिनेता विरुद्ध उजुरी। पाकिस्तानद्वारा अत्यावश्यक बाहेकका वस्तुहरूको आयातमा रोक। र एकैपटक 1,000 रुपैयाँ बढ्यो सुनको भाउ लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग यौनहिंसाको। सभामुख अग्निप्रसाद सापकोटाले सुन्दरी प्रतियोगितामा भाग लिएकी एकजना किशोरीमाथि भएको यौनहिंसा घटनामाथि छानबिन गर्न सरकारलाई निर्देशन दिएका छन्। शुक्रबार संसद बैठकमा बोल्दै सभामुख सापकोटाले किशोरी यौनहिंसाको घटनाका विषयमा छिटो छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिएका हुन्। उनले भने, यौनहिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा छिटो छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन नेपाल सरकारलाई निर्देशन गर्छु। बैठकमा सांसद गगन थापाले सुन्दरी प्रतियोगितामा भाग लिएकी किशोरीमाथि भएको यौनहिंसाको छानबिनको माग गरेपछि सभामुख सापकोटाले घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई रुलिङ गरेका हुन्। हालै सार्वजनिक भएको बलात्कार घटनामा संलग्नलाई कारबाही र पीडितलाई न्याय दिनुपर्ने भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। पीडितले नाम नै तोकेर घटनाका बारेमा सामाजिक सञ्जालबाट सार्वजनिक गरेको भन्दै उनीहरूले दोषीमाथि कारबाही गर्नुपर्ने माग राखेका छन्। अब फ्री एम्बुलेन्स सम्बन्धी प्रसङ्ग। जिल्लाको दुल्लु नगरपालिकाका नवनिर्वाचित नगर प्रमुखले पदभार ग्रहण गरेका छन्। नवनिर्वाचित नगर प्रमुख भरत प्रसाद रिजालले औपचारिक रूपमा पदभार ग्रहण गरेका हुन्। नगर प्रमुख रिजाल सहित नगर उपप्रमुख बिना कार्कीले पदभार ग्रहण गरेकी छिन्। दुल्लु नगरको प्रमुखमा नेपाली काङ्ग्रेसबाट रिजाल र उपप्रमुखमा एमालेबाट कार्की निर्वाचित भएका छन्। पदभारपछि नगर प्रमुख रिजालले गर्भवती र सुत्केरी महिलालाई राहत पुग्ने गरी यातायात सेवा निशुल्क बनाउने उद्देश्य सहित नगरपालिकाले गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने निर्णय गरेका छन्। अब मतपेटीका चोर पक्राउ यस सम्बन्धी प्रसङ्ग। यही वैशाख 30 गते मतदानका दिन यमुनामाई गाउँपालिका नम्बर 2 स्थित श्री मावि भेडियाही स्कुलमा रहेको मतदान केन्द्रबाट मतपेटीका लुट्ने एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केही मानिसहरू मतदान केन्द्रभित्र जबरजस्ती प्रवेश गरी मतपेटीका लुटेर लगेका थिए। सुरक्षाकर्मीले उक्त मतपेटीका त्यसै दिन नियन्त्रणमा लिएको थियो। प्रहरीले केही राउन्ड हवाई फायर गरेपछि मतपेटीका छाडेर फरार रहेका रौतहटको यमुनामाई गाउँपालिका नम्बर 2 का 46 वर्षीय चन्देश्वर बैठालाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार राति बैठालाई पक्राउ गरी शुक्रबार दिउँसो सार्वजनिक गरिएको हो। काठमाडौँ महानगरमा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहको मत 29,582 पुगेको छ। पछिल्लो मत परिणाम अनुसार शाह अन्य प्रतिस्पर्धी भन्दा करिब दोब्बर मतले अगाडि रहेका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितको मत 15,921 रहेको छ। त्यस्तै तेस्रो स्थानमा रहेकी गठबन्धनबाट काङ्ग्रेसको उम्मेद्वार सिर्जना सिंहले पनि 15,000 मत कटाएकी छिन्। उनको हालसम्म 15,010 मत पुगेको छ। पछिल्लो मत परिणाम अनुसार सिंहले एमाले उम्मेद्वार स्थापित संघको मतान्तर घटाएकी छिन्। त्यस्तै महानगर उपमेयरतर्फ एमालेकी सुनिता डङ्गलको अग्रता कायमै छ। उनको 26,575 मत पुगेको छ। गठबन्धनबाट एकीकृत समाजवादीको उम्मेद्वार रामेश्वर श्रेष्ठ 8,591 मतसहित दोस्रो स्थानमा रहेका छन्। अब गगन थापाको प्रसङ्ग।
सांसद गगन थापाले राष्ट्रिय उद्योगहरूको उत्पादन प्रवर्धन गर्ने विशेष योजना कार्यक्रम आवश्यक रहेको बताएका छन्। संघीय संसदको प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा सहभागी हुँदै सांसद थापाले 2079 देखि 2089 लाई राष्ट्रिय उत्पादनको लक्ष्य बढाउने दशकका रूपमा मनाउनु पर्ने बताएका छन्। निर्वाचन क्षेत्र केन्द्रित र लोकप्रिय नारामा मात्रै सीमित हुनु हुँदैन। व्यापार घाटा बढ्दो छ। नेपाल मान्छे बेच्ने माल सामान किन्ने देश भएको छ। भान्सामा पाक्ने सबै कुरा सबै विदेशबाट आएको छ। तर हामी कृषि प्रधान देश हौँ भन्छौँ, औद्योगिकरण फस्टाउन सकिरहेको छैन। उनले भने राष्ट्रिय उद्योगहरूको उत्पादन प्रवर्धन गर्ने विशेष योजना कार्यक्रम चाहियो। उनले सुन्दरी प्रतियोगितामा भाग लिएकी किशोरीमाथि भएको यौन हिंसाको छानबिनको समेत माग गरेका छन्। उनले भने एक किशोरीमाथि यौन हिंसा भएको घटना बाहिर आएको छ। हदम्यादको कुरा उठेको छ। संहितामा भएको हदम्यादको विषयमा पुनर्विचार गर्न आग्रह गर्न चाहन्छु। अब कर्मचारीका नयाँ पोसाकको प्रसङ्ग। शिक्षक तथा कर्मचारीका लागि नयाँ पोसाक निर्धारण गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेपाल शिक्षक महासंघको अनुरोधमा यसअघि प्रचलनमा रहेको पोसाक परिवर्तन गरेको छ। परिवर्तित नयाँ ड्रेस कोड अनुसार गाढा खैरो रङको सुट कोट र प्यान्ट, हल्का निलो रङको कमिज, गाढा खैरो रङको ज्याकेट, कलेजी रङको स्वेटर, कालो रङको जुत्ता प्रयोग गर्नुपर्नेछ। यी पोसाक महिला र पुरुष दुवैका लागि हुनेछ। त्यस्तै महिला शिक्षक तथा कर्मचारीले विगतमा लगाउँदै आएको साडी, ब्लाउज र कुर्ता सुरुवालमा कुनै पनि परिवर्तन नगरिएको केन्द्रले बताएको छ। केन्द्रले नयाँ पोसाकका बारेमा आज देशभरिका सबै शिक्षा निकायमा परिपत्र जारी गरेको छ। अब यौन हिंसा विरुद्ध आन्दोलन यसम्बन्धी प्रसङ्ग। सुन्दरी प्रतियोगितामा भाग लिएकी एकजना किशोरीमाथि भएको यौन हिंसाका दोषीलाई कारबाही माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन भएको छ। हालै सार्वजनिक भएको बलात्कार घटनामा संलग्नलाई कारबाही र पीडितलाई न्याय दिनुपर्ने भन्दै युवाहरूले शुक्रबार बिहान काठमाडौँमा प्रदर्शन गरेका हुन्। पीडितले नाम नै तोकेर घटनाका बारेमा सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि उनीहरूले दोषीमाथि कारबाही गर्नुपर्ने माग राखेका छन्। प्रधानमन्त्री निवास बालुवाटार नजिकै भएको प्रदर्शनका क्रममा उनीहरूले बलात्कार र अन्य यौन हिंसा सम्बन्धी कानूनमा हदम्यादको व्यवस्था हटाउनु पर्ने, दोषीलाई कारबाही गर्नुपर्ने, पुँजीवादी प्रतिशतात्मक मुर्दाबाद लगायतका नारा लगाएका थिए। अब स्थापितको अग्रता सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भएदेखि नै अग्रता लिएका स्वतन्त्र उम्मेद्वार बालेन शाह पछिल्लो पटक गणना भएका 2वटा वडामा भने पछाडि परेका छन्। शाह नेकपा एमालेका उम्मेद्वार केशव स्थापित भन्दा झण्डै दोब्बर मतले पछाडि परेका हुन्। शुक्रबार दिउँसो सार्वजनिक भएको मत परिणाम अनुसार उनी वडा नम्बर 25 र 27 मा स्थापित भन्दा झण्डै दोब्बर मतले पछाडि रहेका छन्। वडा नम्बर 25 मा शाहले 42 मत ल्याउँदा स्थापितले 79 मत पाएका छन्। त्यस्तै उनले 27 नम्बर वडामा 245 मत प्राप्त गर्दा स्थापितले 477 मत ल्याएका छन्। नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले 25 नम्बर वडामा 41 र 27 नम्बर वडामा 328 मत प्राप्त गरेकी छिन्। 27 मा उनले स्वतन्त्र उम्मेद्वारलाई शाहलाई पछाडि पारेकी छिन्। अब प्रशिक्षक अल्मु ताइरीको प्रसङ्ग। नेपाली फुटबल विवादले नयाँ मोड आएको छ। खेलाडी प्रशिक्षकको विवाद छानबिन गर्न गठित समितिले राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षकलाई जिम्मेवारीबाट हटाउन सिफारिस गरेको छ। समितिले मुख्य प्रशिक्षक अल्मु ताइरीलाई, मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मु ताइरीलाई जिम्मेवारीबाट हटाउन समितिले सिफारिस गरेको अखिल नेपाल फुटबल संघ एन्फाका एक उच्च अधिकारीले बताए। एन्फाको कार्यसमिति बैठकले भूतपूर्व राष्ट्रिय खेलाडी तथा नेपाली सेनाका उपरथी भिक्टर राणाको संयोजक पूर्व राष्ट्रिय फुटबल खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा सम्मिलित समिति गठन गरिएको थियो। छानबिन समितिले एएफसी कप छनौटको समापनसँगै कतारसँग परामर्श गरेर परीक्षक परिवर्तन गर्न एन्फालाई सुझाव दिएको हो। स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसले एमालेको रेकर्ड ब्रेक गरेको छ। 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमाले 753 मध्ये 294 स्थानीय तह जितेको थियो। यसपटकको निर्वाचनमा नेपाली कांग्रेसले एमालेको पुरानो रेकर्ड ब्रेक गर्दै सबै स्थानीय तहको मतगणना नसक्दै 296 स्थानीय तह जितेको छ। शुक्रबार अपराह्नको तथ्याङ्कमा कांग्रेसले नगरपालिका तथा उपमहानगरपालिका प्रमुखमा 112 र गाउँपालिका अध्यक्षमा 184 पद जितेको हो। 2074 को स्थानीय तह निर्वाचनमा कांग्रेसले 267 स्थानीय तह मात्र जितेको थियो। त्यसै नेकपा माओवादीले 106 जितेको थियो। यसपटक माओवादी केन्द्रले पनि विगतको तुलनामा बढी स्थानीय तह अहिले धेरै जितिसकेको छ। अर्को प्रसङ्ग अफ्ताफ आलमको छोराको।
रौतहटको राजपुर नगरपालिकाको नगर प्रमुख पदमा मोहम्मद राजिक आलम विजयी भएका छन्। शुक्रबार सार्वजनिक अन्तिम मत परिणाम अनुसार आलमले 6,335 मत प्राप्त गरेर विजयी भएका हुन्। नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बनेका 27 वर्षीय आलम नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलमका कान्छा छोरा हुन्। राजपुर बम काण्डका आरोपित अफताब आलम हाल पूर्व पक्षका लागि कारागारमा रहेका छन्। बुबाको राजनैतिक विरासत सम्हालेका राजिकले जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार मोहम्मद जैद आलमलाई 2584 मतले पराजित गरेका हुन्। 3751 मत ल्याएर निकटतम प्रतिद्वन्दी बनेका आलम संविधान सभा सदस्य स्वर्गीय मुस्ताक राजाका छोरा समेत हुन्। अब अर्को प्रसंग एलन मस्कको। स्पेस एक्स र टेस्लाका मुख्य कार्यकारी अधिकारी एलन मस्कमाथि यौन उत्पीडनको आरोप लागेको छ। यो घटनालाई दबाउनका लागि स्पेस एक्सले विमान परिचालिकालाई $2.50 लाख करिब 3 करोड रुपियाँ दिएको थियो। यो उत्पीडनको यो मामिला सन् 2016 को हो र यो रकम सन् 2018 मा दिएको थियो। बिजनेस इनसाइडरको एक रिपोर्टमा विमान परिचालिका स्पेस एक्सको कर्पोरेट जेट फ्लिटका लागि सम्झौताको आधारमा काम गर्ने गर्थिन्। उनले मस्कमाथि लगाएको आरोप अनुसार मस्कले बिना सहमति उनको खुट्टा र हात सुमसुमाएको र यौन क्रियाकलापमा संलग्न हुन भने। अब अर्को प्रसंग अभिनेता विरुद्ध उजुरीको। बलिउड अभिनेता अमिताभ बच्चन, शाहरुख खान, अजय देवगन र रणवीर सिंह विरुद्ध मुद्दा दर्ता भएको छ। गुटखा र पान मसलाको प्रचार गरेको भन्दै उनीहरू विरुद्ध बिहारको एक अदालतमा मुद्दा दर्ता भएको हो। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाका अनुसार मुजफ्फरपुरकी कार्यकर्ता तमन्ना हासमले अमिताभ बच्चन, शाहरुख खान, अजय र रणवीर विरुद्ध मुद्दा दर्ता गरेकी हुन्। उनीहरू विरुद्ध धारा 467, 468, 439 र 120B अन्तर्गत मुद्दा दायर गरिएको छ। उक्त उजुरीमा पैसाको लोभमा गुटका प्रवर्धन गरी आफ्नो लोकप्रियताको दुरुपयोग गरेको समेत उल्लेख गरिएको छ। अदालतले यस उजुरीलाई स्वीकार गरिसकेको छ र यस विषयमा मे 27 मा सुनाइ हुने बताइएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले कुवेतमा हुने एएफसी एसियन कप 2023 छनौटका लागि अन्तिम टोली घोषणा गरेका छन्। एएफसी एसियन कप 2023 छनौटको समूह ए मा नेपालले जोर्डन, कुवेत र इन्डोनेसियासँग खेल्दैछ। नेपालले आफ्नो पहिलो खेल जुन 8 मा जोर्डनसँग खेल्नेछ भने जुन 11 मा कुवेतसँग खेल्नेछ। अन्तिम खेल जुन 14 मा इन्डोनेसियासँग हुनेछ। प्रशिक्षकसँग विवादमा परेका खेलाडीहरू भने टिममा परेका छैनन्। त्यसैगरी नियमित कप्तान तथा गोलकिपर किरण चेम्जोङ पिनै नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। गोलकिपर दीप कार्की, विशाल सुना, टेकेन्द्र सिंह थापा, डिफेन्डर विकास खावास, विकास तामाङ, गौतम श्रेष्ठ, राजन गुरुङ, शिव गुरुङ, सुमन अर्याल, मिडफिल्डर आकाश बुढा मगर, आरिक विष्ट, निरकुमार राई, पूजन उपरकोटी, रोशना राणा मगर, सन्तोष तामाङ, शेषे हाङ, आङडेम्बे, सुनिल बल, त्यसैगरी सुरज जेउ ठकुरी, फरवार्डमा आयुष घलान, दर्शन गुरुङ, जर्ज प्रिन्स कार्की, मनिष टाङ्गी, नवयुग श्रेष्ठ रहेका छन्। अब अर्को प्रसंग आयातमा रोक। पाकिस्तानले अत्यावश्यक बाहेकका अन्य विलासिताका सामानको आयातमा रोक लगाएको छ। पाकिस्तान सरकारले ती सामानहरू आयातमा रोक लगाएको जानकारी शुक्रबार गराएको छ। यसरी आयातमा रोक लगाइएका सामानहरू 3 दर्जन भन्दा बढी रहेको पनि बताइएको छ। यहाँको सरकारले आर्थिक सङ्कटको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। पाकिस्तान सरकारले पाकिस्तानको आर्थिक सङ्कटको समाधान सम्बन्धी कार्यक्रमहरू ल्याएको छ। यहाँ पनि आर्थिक सङ्कट पर्न सक्ने सङ्केतहरू देखिएको भन्दै सरकारले आर्थिक सुधारका कार्यक्रम ल्याएको हो। त्यसै क्रममा यहाँको सरकारले शुक्रबारदेखि यस्ता सामग्रीहरू आयात गर्ने काममा रोक लगाएको यहाँका सूचना तथा प्रसारण मन्त्रीले जानकारी दिएका छन्। अब बढ्यो सुनको मूल्य। यस सम्बन्धी प्रसंग। शुक्रबार सुन चाँदीको मूल्य बढेको छ। सुन अघिल्लो दिनको तुलनामा 1000 रुपियाँ बढेर 97,300 रुपियाँमा कारोबार भइरहेको छ। सुन चाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन सुन प्रतितोला 96,300 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी प्रतितोला 1270 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रतितोला 1255 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1843 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब अन्तिममा रेणु दाहालको प्रसंग। भरतपुर महानगरपालिकामा गठबन्धन तर्फबाट मेयर उम्मेद्वार रेणु दाहालले आफ्नो अग्रतालाई निरन्तर कायम राखेकी छिन्। 60,725 मतगणना हुँदा रेणुले 22,598 मत ल्याएकी छिन्। एमालेको उम्मेद्वार विजय सुवेदीले
19,393 मतसहित रेणुलाई पछ्याएर रहेका छन्। सुवेदीभन्दा रेणु 3,205 मतान्तरले अग्रता लिइरहेकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 8,379 मत ल्याएका छन्। यस्तै उपमेयर तर्फबाट गठबन्धनका चित्रसेन अधिकारले 24,854 मत ल्याउँदा राप्रपाकी हिमाला गुरुङले 15,301 मत ल्याएकी छिन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।